शङ्कु भाइ ओ शङ्कु भाइ भन्न सरको डेस्कटप बबाल रहेछ नाइस वालपेपर गुड मर्निङ सर Good morning. Good morning. Good morning. Good morning. Good morning, sir. Good morning. Good morning. गुड मर्निङ सर Good morning. अनि शेयर स्क्रिन भाइ शेयर सर? भएको छ स्क्रिन सर स्क्रिन सेयर भइरहेछ खाजा खानु भयो सर तपाईँले चिया खाए अब हामी आज यो मेजर डिटरमिनेन्ट सकियो अब भेक्टर स्पेसतिर जान्छौँ है मेरो प्लान अब दिइरहनु भन्दै त मम्मीलाई मम्मी स्क्रिन शेयर भएछ हेर त आज भइरहेछ सर भेक्टर स्पेस ल भेक्टर स्पेस यो अगाडिको सिद्धिएछ हजुर अगाडिको सिद्धिसक्यो त्यहाँ अब यहाँ युनिट अलिकति 2 मा पनि छ यो हैन युनिट 2 मा डिटरमिनेन्ट सिद्ध्या हो सिद्धियो सकिया हो सकियो
युनिट 2 पनि अलिकति हो यसमा। अब यो युनिट 2 को पनि सँगै लिन्छ भनेर यो युनिट 5 6 यो भेक्टर स्पेस रिपोर्ट सबै सकिन्छ अब एकैचोटि सबै भेक्टर स्पेसमा पर्छ यो युनिट 2 को भाग अनि युनिट 5 6 गरेर 60% अब यही भेक्टर स्पेस पढाए पनि सकिन्छ। अब हेर एउटा भेक्टर स्पेस भनेको के हो भने नन इम्पिटी सेट व्हिच सैटिस्फाई फ्लोइङ 10 प्रॉपर्टीज। तलका 10 वटा प्रॉपर्टी सैटिस्फाई भयो भने त्यसलाई भेक्टर स्पेस भन्छ। फ्लोइङ 10 प्रॉपर्टीज 10 भनाइ पनि भयो अरु 10 नभनेर अब थोरै एउटैमा कम्बाइन गर्यो भने फेरि थोरै पनि हुन्छ है यो फ्लोइङ प्रॉपर्टीज। यदि प्रॉपर्टी सैटिस्फाई गर्ने नन इम्पिटी सेटलाई भेक्टर स्पेस भन्छ। यो 10 वटा प्रॉपर्टी सैटिस्फाई गर्ने। यो 10 वटा प्रॉपर्टीमा के छ क्लोजर प्रॉपर्टी छ अन्डर एडिसन, कम्युटेटिभ प्रॉपर्टी अन्डर एडिसन, एसोसिएटिभ प्रॉपर्टी अन्डर एडिसन, एक्जिस्टेंस of identity under addition, existence of inverse under addition, closure property under multiplication, distributive law हैन यिनीहरु छ। मेरो मोबाइल खाली भयो रे। Definition है यो a vector space V is a non-empty set of vectors satisfying the following axioms भन अथवा following properties भन। satisfying the following 10 axioms लेखेको छु मैले axioms अथवा properties following 10 properties for all vector u v w in V and for all scalar cd यो any vector u v w इक्वल पनि हुन सक्छ एउटै पनि हुन सक्छ u u u u पनि हुन सक्छ u v w for all भनेपछि त्यसुकै हुन सक्छ। अनि स्केलर cd जुनसुकै स्केलर cd को नम्बर 1 मा दुईटा कुनै u v भेक्टर को कुनै दुईटा भेक्टर लिन्छौ भने त्यसको सम पनि त्यसैमा पर्छ। एउटा सेट यस्तो हुनु पर्यो नन इम्पिटी सेट त्यसका दुईटा भेक्टर लिग त्यसको सम गरेर त्यो पनि त्यही भेक्टर त्यही सेटमा हुनु पर्छ। त्यस्तो सेट हो भेक्टर स्पेस भयो। कुनै दुईटा भेक्टर लिने अनि त्यसको सम पनि त्यसैमा पर्ने। अनि जस्तो अनि फेरि दायाँ बायाँ राखेर सम गर्दा फरक नपर्ने। अर्को यो एसोसिएटिभ पनि होल्ड गर्ने u + v यता फर्स्ट बाइ दुईटा एड गर्दा र यो गर्नु र यो गर्नु फरक नपर्ने। एडिसनमा हुन्छ माइ सबट्र्याक्सनमा त यो होल्ड गर्दैन। नम्बर 4 मा जो त्यही यो जीरो भेक्टर पनि हुनै पर्छ। There is zero vector such that u + 0 = u। तो सेट में जीरो भेक्टर पनि हुनु पर्ने। त्यस सेट का अनि तो सेट में कुनै भेक्टर u छ भने त्यसको नेगेटिभ भेक्टर पनि हुनु पर्छ। त्यस्तो सेट u छ भने नेगेटिभ पनि हुनु पर्छ। त्यो सेट u लाई c ले कुनै पनि नम्बरले मल्टिप्लाई गरेर कुनै एउटा भेक्टरलाई जति नम्बरले मल्टिप्लाई गर्दाखेरि पनि त्यो भेक्टर पनि त्यही भेक्टर स्पेस v मै हुनु पर्छ। अनि डिस्ट्रिब्युट c u + v भनेको c u + c v डिस्ट्रिब्युटिभ ल यो पनि c + d स्केलर सित डिस्ट्रिब्युटिभ ल अनि यो c du यसरी एसोसिएटिभ ल c du गर्नु र c du गर्नु एउटै 1u = u 1u = u हुन्छ भनेको। भेक्टर में 1u = पनि यो हुन्छ कुनै भेक्टर छ iu = पनि यो हुन्छ के त्यस्तो जीरो। अब जस्तो रियल नम्बर छ रियल नम्बर सेट R इज अ भेक्टर स्पेस। ए रियल नम्बर में त के हुन्छ सबै नम्बरहरु पर्छ -∞ to ∞ ल। This is vector space किन यसको कुनै दुईटा नम्बर लिग त्यसको सम पनि त्यसैमा पर्छ।
रियल नम्बरका दुईटा नम्बर लिख त्यसको सम गर त्यही रियल नम्बरै हुन्छ हैन खास त्यो फर्स्ट र प्रोपर्टी र थर्ड प्रोपर्टी के अरे 6 प्रोपर्टी अनि यो फोर्थ यति प्रोपर्टी मुख्य हुन् अर्को फेरि यसको कुनै पनि नम्बर लिग जस्तो 5 ले अब -100 ले मल्टिप्लाई गरिदिए भने -500 भयो त्यो पनि रियल नम्बरै हो यो रियल नम्बरलाई यो अनि यहाँ 0 पनि बिलोङ गर्छ 1 अनि 1 × 5 जुनसुकै नम्बरलाई मल्टिप्लाई गरे यो पनि होल्ड गर्छ यी 10 वटै प्रोपर्टी यो रियल नम्बर सेटले होल्ड गर्छ यो रियल नम्बर सेट R इज भेक्टर स्पेस भयो यसलाई R लाई R1 लेखिन्छ वन डाइमेन्सनल भएको हुनाले त्यस्तै R2 टु डाइमेन्सनल भनेको कम्प्लेक्स नम्बर यो पनि भेक्टर स्पेस भयो त्यस्तै R3 पनि भेक्टर स्पेस R4 पनि भेक्टर स्पेस फोर डाइमेन्सनल स्पेस ये all are vector space और ये एग्जांपल है the space R1 R2 R3 Rn all are vector space the vector V only 0 ट्राइबल भेक्टर स्पेस पनि भन्छ यसलाई यो 0 मात्रै छ भने पनि सबै प्रोपर्टी सेटिस्फाई हुन्छ यसलाई भेक्टर स्पेस फाइनाइट हजुर त्यो x नम्बरमा के लेख्नु भएको थियो हजुर x नम्बरमा x मा 1u इक्वल्स टु u तिमीले x वेक्टर x वेक्टर छ वेक्टर स्पेस खास यसलाई युज गर्न खोजेको के हो तिमीले पढिरहन्छौ नि यो x² - x छ भने हैन यो x कमन लिँदा कति हुन्छ भन त x कमन लिँदा कति हुन्छ x - 1 x - 1 1 कहाँबाट आयो र 1 त्यो x अगाडि गयो अनि बाँकी बस्या 1 त्यहीबाट आको अब यक्स भनेको x * 1 हुन्छ नि त जहिले पनि यक्स भनेको x * 1 भनेर एज्युम गर्छ नि त किन 1 एउटा मल्टिप्लाइमा छ भनेर अगाडि कन्स्टेन्टमा के छैन रिजन 10 प्रोपर्टी हैन x 1x = x हुन्छ भने प्रोपर्टी यस्तै हो के x को ठाउँमा सकिन्छ 1x लेख्न सकिन्छ त्यही भएर यो x कमन लिएपछि यहाँ 1 भयो यहाँ 2x = x त लेखिदैन त्यो प्रोपर्टी पनि त्यही भएर यो किन लेखेको होला जस्तो हुन्छ नि 1u = अर्को फेरि के भयो भन्दा अर्को फेरि के सिकाउन खोजेको भन्दैले भेक्टरमा त यु भेक्टर अब त 1 डाइमेन्सनल भयो भेक्टरमा जस्तो यो u भनेको 2 3 छ भने त है भेक्टर त युनिट म्याट्रिक्स i ले मल्टिप्लाई गरिन्छ iu = u हैन यो त स्वत आउने भयो युनिट म्याट्रिक्स जस्तो i भनेको 1 0 0 1 अनि 2 3 यस्तो मल्टिप्लाई छ भने यो 2 3 नै आउँछ ए 2 3 आउँछ यो u भयो भेक्टरमा युनिट 1 नम्बरले रियल नम्बर 1 भनेको रियल नम्बरको केसमा 1 को काम गर्छ युनिट को काम गर्छ भने
1u इक्वल्स टु पनि u नै हुन्छ भन्न खोजेको कि फेरि 1u इक्वल टु कति हुँदो रहेछ भने कन्फ्युज हुनु पर्दैन यहाँ 1 ले मल्टिप्लाई गरेको भए पनि u नै हुन्छ त्यो जनाउन खोजेको यो नेपाल राइटरमा त लेख्थे नि यसमा लेख यो फाइनल राइटरमा लेख्थे अब हेर यो जीरो भेक्टर स्पेस जीरो मात्रै पनि भेक्टर स्पेस हुन्छ है यो सिंगल v इक्वल टु 0 छ यसले सबै प्रोपर्टी सेटिस्फाई गर्छ 10 वटै प्रोपर्टी जस्तो u v w दुईटा एलिमेन्ट चाहियो तिमीलाई u v भनेको पनि जुन जति चाहिए पनि 0 लिने हो u प्लस u प्लस v भनेको फर्स्ट प्रोपर्टी यहाँ v का दुईटा एलिमेन्ट लिख त दुईटा भनेको नै 0 भएको अरु छैन त्यहाँ 0 प्लस 0 कति आउँछ यो 0 आउँछ यो सम पनि v मै पर्छ हैन सम पनि v मै पर्छ फर्स्ट प्रोपर्टी होल्ड भयो अब यहाँ 0 प्लस 0 इक्वल टु 0 प्लस 0 सेम भयो यहाँ 0 प्लस 0 त्यता लाग्यो 0 छ देयर इज अ भेक्टर 0 भनेको 0 छँदै छ यहाँ भेक्टर 0 हुनै पर्छ भन्ने 0 छ अब u भनेको पनि 0 लिनु पर्यो अर्को त छैन त्यहाँ 0 प्लस 0 इक्वल टु u अब यो cu इक्वल टु v भन्ने सेटिस्फाई गर्नु पर्यो अब u भनेको त 0 v को एलिमेन्ट एउटा u भनेको अरु छैन 0 अब यसलाई 100 ले मल्टिप्लाई गरे भने पनि तिम्रो 100 u पनि भनेको पनि 0 भयो बिलोंग्स टु फेरि v मै भयो भनेपछि यो v इक्वल टु 0 10 वटै प्रोपर्टी सेटिस्फाई गर्छ 1 इन्टु 0 पनि 0 हुन्छ सर हजुर भन सपोज v मा 1 2 3 छ हैन v मा 1 कुन v मा ठुलो क्यापिटल v मा भेक्टर स्पेस ए ल भन 1 2 3 छ 1 2 3 छ अनि तर हामीले u र v मा 1 + 2 गर्यो भने 2 + 3 गर्यो भने त त्यहाँ छ त फेरि अनि त्यही भएर त भेक्टर स्पेस भएन त त्यस्तो सेटै भेक्टर स्पेस भएन त्यही भित्रको मात्रै आउनु पर्यो त्यही भित्रको आउनु पर्यो यसका दुईटा एलिमेन्ट लिएर जोड्दाखेरि त्यही यसैको भित्रको आउनै पर्छ नभए भेक्टर स्पेस हुँदैन त्यो मात्रै जोड्देऊ न ल इन्टिजरको सेट हैन इन्टिजर के हुन्छ त ल यो भेक्टर स्पेस हो कि हैन भन त मलाई यो पखै डट डट गर्छु म इन्टिजर भनेको कति हो 0 1 2 3 पनि सबै भयो -1 -2 -3 पनि सबै भयो नम्बर इन्टिजर भेक्टर स्पेस हो कि हैन भन हो सर हो कन्फर्म हुनु पर्यो नि त दुईटा लिँदा सम पनि त्यसैमा पर्नु पर्यो त्यसमा 0 पनि हुनु पर्यो त्यसका नेगेटिभ नम्बर पनि हुनु पर्यो यो सबै प्रोपर्टिज कुन सेटिस्फाई गर्दैन भन भेक्टर स्पेस हैन एउटा प्रोपर्टी सेटिस्फाई गर्दैन त्यसले कुन गर्दैन भन त set of integer is not vector space यो छ नि यो for all scalar c भनेको कति हो c को भ्यालु 1/2 लिन पनि सक्छौ नि तिमी स्केलर भनेपछि त 1/2 0.1 हो अब यो c अब यो भेक्टर यो इन्टिजर u भन्ने u भनेको कति भयो त cu हेर यहाँ 6 प्रोपर्टी हेर त्यहाँ vi c भनेको 1/2 हो इन्टु अब u भनेको इन्टिजर लेख त 5 इन्टिजर हो कि हैन हो u भनेको 5 लिए मैले यो त u त यसको भेक्टर स्पेसको लिने हो त भेक्टर स्पेस भनेको भेक्टर त्यो सेट v भनेको इन्टिजर छ भने
भेक्टर स्पेस हो कि होइन भनेर चेक गर्यो भने त यहाँ कति आयो प्रोडक्ट कति आयो 2.5 2.5 यो 2.5 बिलोङ्स टु इन्टिजर हुन्छ त हुँदैन यो त इन्टिजर होइन नि त्यही भएर यो सेट अफ इन्टिजर इज नट भेक्टर स्पेस तर सेट अफ रेशनल नम्बर स्पेस हुन्छ धेरै कुरो भन्नु भएन अब एउटा डेफिनेसन हेर्दै सब स्पेस अब यो त यहाँबाट त लेख्न जान्नै पर्छ यो त अब कन्टै हुनु पर्यो अब यो त थ्योरी पनि प्रुभ गर्नुपर्छ सब स्पेस देखाउने एउटा दुईटा थ्योरम सानो पनि देखाउनु पर्छ अ सबसेट एच अफ भेक्टर स्पेस भी भेक्टर स्पेस भी को सबसेटलाई सब स्पेस भनिन्छ इफ फर अल युबी इन एच भनेको जसलाई सब स्पेस देखाउनु पर्ने हो जस्तो यो भयो भेक्टर स्पेस भी यो भेक्टर स्पेस भी भयो अब यहाँ सबसेट एच यहाँ छ यो एच भयो यो एच अब यो एचलाई एच सब स्पेस हुनलाई के हुनु पर्ने हेर यहाँ AU plus BB belongs to H. For all UB in H भनेको यसले तीनटा प्रोपर्टी सेटिस्फाई गर्नुपर्छ for all स्केलर AB भनेको AB भनेको 0 0 भन्दा कति हुन्छ यो 0 भेक्टर यही हुनुपर्छ यो भेक्टर स्पेसको एउटा 0 भेक्टर हुन्छ नि हैन त्यो 0 सहित सबसेट लिनु पर्यो सब स्पेस हुनलाई 0 छोडेर सबसेट लिएको सब स्पेस हुँदैन 0 पनि यही हुनु पर्यो अरु फेरि त्यसको सम त्यसका दुईटा सम पनि यही एचमा पर्नुपर्छ ए पनि 1 बी पनि 1 राख्यो भने के हुन्छ u plus b belongs to h क्लोजर प्रोपर्टी पनि सेटिस्फाई हुने फर अल ub इन h u plus b in h 0 belongs to h अनि यो au belongs to h यो सबै तीनटै प्रोपर्टीलाई कम्बाइन गरेर मैले सिंगल बनाए यो हो भने अब h लाई सब स्पेस देखाउनलाई तिमीले दुईटा भेक्टर लिग यसका h का ub लिनी ub भेक्टर दुईटा लियौ अथवा h1 h2 लिग दुईटा भेक्टर लियौ h को त्यसको सम कहाँ पर्नु पर्ने लिनियर कम्बिनेसन पनि लगा आधार a र b लिनियर कम्बिनेसन लिग दुईटा भेक्टर h को लिग अनि u लिने पर्यो अनि यो सम लिनियर कम्बिनेसन h मा बिलोङ गर्छ भने त्यसलाई के भन्छ h लाई सब स्पेस भनिन्छ linear combination of any two vector of h if the linear combination of any two vector of h belongs to h then h is called subspace any subset of vector space in which a linear combination of any two vector of h belongs to also in h then that is called subspace ये समझो अब यो मैले अघि यो यसमा च्याप्टर 2 हजुर सर एकचोटी फेरि भन्नु त लास्ट वाला प्रोपर्टी यो लिनियर कम्बिनेसन AU प्लस BB यस देखाउनलाई सब स्पेस देखाउनलाई हेर यहाँ फर्स्टमा के हेर्ने सब स्पेस देखाउने भनेको यो यति हो कि मुख्य यो देखाउनु पर्ने सब स्पेस देखाउ भन्यो भने यो देखाउनु पर्यो तिमी अगाडि ठुलो बनाउँछ सब स्पेस देखाउ भन्यो भने तिमीले यो AU प्लस BB बिलोङ्स टु H यो देखाउनु पर्यो यो देखाउनलाई तिमीलाई के चाहियो पहिला त हेर यहाँ यो देखाउनलाई पहिला h को फर अल UV इन H भनेको H का दुईटा भेक्टर लिने कुनै दुईटा UV मान अथवा H1 H2 मान जुनसुकै V1 V2 मान जे मान
फर अल लिनु पर्यो अल फर अल युभी इन एच का दुईटा भेक्टर लियौ त्यसैको सम के सम पनि लिनियर कम्बिनेसन हो अनि फर अल स्केलर एबी भनेपछि ए र बी को भ्यालु जतिसुकै हुँदाखेरि पनि एयु प्लस बीबी अब बिलोंग्स टु एच देखाउन सक्यो भने के भयो सब स्पेस भयो बिलोंग्स टु एच देखाउन सकेन भने सब स्पेस भएन बिलोंग्स टु एच देखिनु भनेको के हो यहाँ ए र बी को भ्यालु 0 हुँदा पनि एच मै पर्नुपर्ने 1 हुँदा पनि एच मै पर्नुपर्ने 1 एउटाको 1 अर्काको 100 हुँदा पनि एच मै पर्नुपर्ने हैन एउटाको यो 9 ए भनेको 9 बी भनेको -500 छ भने पनि 9u -500 भी पनि एच मै पर्ने सबै लिनियर कम्बिनेसन एच मै पर्नुपर्छ यो जनरल फर्म छ भने त्यसलाई के भन्छ यो देखाउन सक्यौ तिमी यसबाट यो देखायो भने सब स्पेस अब यो बिलोंग्स टु एच भन्ने बित्तिकै एच त्यहाँ डिफाइन हुन्छ त्यो डिफाइनले केही कुरा दिन्छ कि यु भी को भ्यालु दिन्छ अनि यो सम त नि बिलोंग्स टु एच देखाउन सकिन्छ सम गर्ने अनि त्यहाँ फेरि एच मै पर्ने केस आउँछ अब यो त भेक्टर स्पेस पछाडीको भयो अगाडि के छ भने अगाडिको पनि डिफरेन्ट सब स्पेस चाहिँ युनिट 2 मा अब मैले भने नि यो युनिट 2 मा पनि छ यो युनिट 2 मा अब हामी युनिट 2 तिर पनि गइन्छ अगाडिको च्याप्टरमा के छ भने फेरि भेक्टर स्पेस सबसेट एच अफ यो भेक्टर स्पेस भनेर नभनेर सबसेट अफ आरएन सबसेट अफ आरएन भनेर लेख्यो के उले आरएन के एन डाइमेन्सनल स्पेस सेट एच इज अ सबसेट एच of Rn is called subspace of Rn. If for all u v नि अरु त यहाँ लेखिदिनु हो b को ठाउँमा Rn लेख्यौ भने अगाडि n डाइमेन्सनल यो खास Rn भनेको R2 R3 जति सुकै भयो यो n डाइमेन्सनल Rn त अगाडि पढिसकेको थियो भेक्टर स्पेसको डेफिनेसन भन्दा अगाडि त्यहाँ पनि गरेको छ यो Rn मानेर तर v भनेको फेरि धेरै हुन्छ जस्तो भेक्टर स्पेस त यहाँ माथि डेफिनेसन हेर त ए सेट अफ अल 2x2 मैट्रिसेस इज अल्सो भेक्टर स्पेस भन्ने छ भेक्टर स्पेसहरु धेरै हुन्छन् तिनी मध्ये कुनै यो Rn पनि एउटा भेक्टर स्पेस हो तर हामीले Rn मा धेरै पढ्छौं त्यति युनिट 5 मा भेक्टर स्पेस v छ भने अगाडि Rn छ एउटै हो यो सब स्पेस भयो अब यो पेजमा डेफिनेसन लेखायो डेफिनेसन लेख्यौ यो लेख्दै छम सर सब स्पेस फेरि उताको पनि फेरि लेख्ने भयो डेफिनेसन त यो फरक पार्न पनि सकिन्छ तर एउटै कुरा एउटै यसलाई टुक्रिएर तीनटा पनि लेख्न सकिन्छ प्रपत्ति धेरै यता के छ त्यसपछि त थ्योरम वान लेख्नु सर यो लास्टको भिलाई आर्यन पनि मानेर लेख्नु पर्छ हो फेरि हजुर त्यो मुनिको भिलाई आर्यन पनि लेख्नु पर्छ हो आरएन पनि अहिले पनि देखाउँछु पक्का आरएन पनि लेख्ने हो भने पक्का यहाँ यो युनिट 94 पेज भयो अगाडिको कोर्स देखाउँछु म हेर युनिट 2 मा अस्ति यति बाँकी छ के त्यहाँ बुकमा देखेँ ल अगाडि पछाडि छ बुकमा यसको पनि छुट्टै छ फेरि
ल सब स्पेस आरएन लेख्ने हो भने यता फेरि ल अगाडिको युनिटको यो पनि पढाउनु बाँकी छ सँगै यो असेट याच ल यो पनि लेख त यो पनि लेख अब सँगसँगै इक्जाम्पल गरिन्छ अब हामी डेफिनेसन असेट याच इन आरएन इज कल्ड सबस्पेस अफ आरएन V भनेको ठाउँमा आरएन के if for all u be in H and for all scalar AB implies AU plus BB belongs to H. इक्जाम्पल पनि लेख्नु हो सर यसको यसमा पनि किन आएन मेरो कहाँसम्म पुग्यो इक्जाम्पल सक्यो सर तल अलि थोरै तल देखाउनु ल होइन अब धेरै देखाउन भन्दा पनि पख लेख्ने भए त लेख यो म एकपटक इक्जाम्पल पनि स्क्रिन फेरि हो पख यहाँ म मेरोमा मोबाइलमा स्क्रिन सेयर भयो नि मैले एकपटक हटाएर गर्छु है त हस् सर ए
ल आयो आयो सर अब रह्यो अब एक्जाम्पल छ लेट v1 v2 इन rn and h equal to span v1 v2 spanning set v1 v2 भनेको के हो h is a collection of all linear combination of v1 v2 भनेको h को एलिमेन्ट कति हो 1 v1 plus 2 v2 पनि h को 3 v1 plus 4 v2 पनि h को तो पार्टिकुलर भयो अब c1 v1 plus c2 v2 belongs to h भन्न पाइन्छ हैन y1 v1 plus y2 v2 belongs to h x1 v1 plus x2 v2 belongs to h linear all linear combination of v1 v2 belongs to h भनेको यो collection of all linear combination h so that h is subspace of rn अब rn मा दुईटा भेक्टर छ भने त्यसको सम त स्वतः rn मा पर्छ त्यही भएर सबसेट हुन्छ यो given v1 v2 in rn h equal to span v1 v2 स्प्यानिङ सेट यहाँ दियो अब हामीले सब स्पेस देखाउनलाई के मान्नु पर्ने हेर त जसलाई सब स्पेस देखाउने हो त्यसैको दुईटा भेक्टर लिने फर अल युभी इन एच मान्नु पर्यो ए फर अल स्केलर एबी एन्ड फर अल भेक्टर युभी इन एच मान्नु पर्यो फर अल स्केलर एबी एन्ड फर अल भेक्टर युभी इन एच यु पनि एच मा पर्ने भी पनि एच मा पर्ने अलि थोरै यहाँ अलिकति बुझ्दैन कि युभी इन एच भन्ने बित्तिकै के बुझ्नु पर्यो भने त यु बिलोङ्स टु कहाँ हो यहाँ हेर त यु इन एच भनेको के हो स्प्यान मा पर्छ स्प्यान मा हो यु बिलोङ्स टु v1 v2 भन्यो भनेपछि यो स्प्यान मा पर्छ यो त कलेक्सन अफ लिनियर कम्बिनेसन हो एउटाले यु एउटा लिनियर कम्बिनेसन हो भनेको v belongs to h भनेको के हो त फेरि v पनि अर्को एउटा लिनियर हो सपोज गरौँ लिनियर कम्बिनेसन जनरल फर्ममा त लेख्न सक्यो सो वी हैव u belongs to h भन्ने बित्तिकै u is linear combination of v1 v2 therefore u भनेको x1 v1 plus x2 v2 त्यस्तै v belongs to h छ भने v is also linear combination v equal to y1 v1 plus y2 v2 x1 x2 स्केलर y1 y2 पनि स्केलर नम्बर यो स्प्यानिङ सेटमा पर्छ भन्ने बित्तिकै यो सम्म हुन्छ अब फेरि au प्लस bv यो फेरि यार सब स्पेस देखाउनलाई त के गर्नुपर्छ हामी au प्लस यो सम h मा पर्छ भने देखायो भने के हुन्छ यो सम h मा पर्छ भने देखायो भने सब स्पेस हुन्छ अब h मा पर्ने भनेको के हो त फेरि लिनियर कम्बिनेसन अफ v1 v2 भयो भने h मा पर्छ त्यसको डेफिनेसन therefore हामी then au plus bv यहाँबाट स्टार्ट गर्नु पर्यो au plus bv equals to au plus bv a भनेको a u भनेको यो भ्यालु लगाएर राख्देऊ अनि b भनेको b v भनेको पनि भ्यालु लगाएर राख अनि मल्टिप्लाई गर अनि v1 कमन लिग ax1 plus by1 v1 हुन्छ प्लस ax2 plus by2 v2 हुन्छ यसलाई यो लिनियर कम्बिनेसनलाई मानिन्छ z1 v1 plus z2 v2 यो v1 v2 सम्म फेरि हेर यहाँ हेलो राख लिनियर कम्बिनेसन v1 v2 अनि बेसी के भयो यो लिनियर दिस लिनियर कम्बिनेसन दिस a plus bb linear v1 so a plus bb belongs to span v1 v2
भनेको स्पेन v1 भनेको बिलोङ्स इक्वल टु h therefore AU plus BB belongs to H. Hence H is subspace of Rn. यो बुझ्यो त यही टाइपको क्वेशन अर्को गर्ने अनि त्यसपछि अर्को होमवर्कमा गरौँला त्यो खास त यो जसलाई सब स्पेस देखाउने हो त्यसको दुईटा भेक्टर लिनुपर्छ सम्झनु पर्यो ए यसलाई सब स्पेस देखाउनलाई यसको दुईटा भेक्टर युभी लिई अनि यस डिफाइन दिएको हुन्छ यहाँ यस इज डिफाइन के कुनै केही डिफाइन दिन्छ अनि त्यो यस डिफाइन अनुसार यु बिलोङ्स टु यस भनेको यु कुनै डिफाइनिङ कन्डिसनमा पर्छ भनेको यहाँ स्पेनमा पर्छ त्यसले त्यही यु इक्वल टु केही भ्यालु आउँछ हि पनि आउँछ अनि तिनीहरुको सम फेरि लिनियर कम्बिनेसन पनि फेरि त्यस्तै फर्ममा देखायो भने त्यो पनि यसमै पर्दियो यति सब स्पेस अब यो सब स्पेसको डेफिनेसन पनि कन्ट्रोल गर्ने त्यहाँनि बल्ल यो थ्योरी जानिन्छ यो जान्नै पर्छ यो सब स्पेस आउने त्यहाँबाट अरु पछि नल स्पेस पनि सब स्पेस देखाऊ पनि देखाऊ भन्छ लेख्यौ लेख्नु सर लेख्नु अब हेर है यहाँ यसैमा लेट v1 v2 भेक्टर अर्को v3 पनि छ अरे भेक्टर के v3 इन आरे अनि स्पेन v1 v2 v3 यस भनेको v3 पनि छ यहाँ पर्दैन कहाँ मिलाउनु पर्छ भन यहाँ त v3 दियो थप्नु पर्यो यसरी हैन यो पनि यहाँ v3 दियो यो गिवन लेखेको v1 v2 v3 अनि मिलाउनु पर्छ अब भन त मलाई एबीसी स्केलरमा के थप्नु पर्छ ल भन कहाँ स्केलरमा पनि थप्नु पर्छ त गिवन मात्र लेखे मानव क्वेशनमा यति छ अरे यो लेट v1 v2 v3 इन आरएन एन्ड h इक्वल टु स्पेन v1 v2 v3 h इक्वल टु स्पेन v1 v2 v3 छ भने स्पेन v1 v2 v3 इन भेक्टर छ भने
U is a linear combination of यो के भयो collection of linear combination of V1 V2 V3 भयो यार अनि यहाँ के थप्नु पर्यो प्लस U H भनेको के हुने भयो प्लस x3 v3 x3 v3 त्यस्तै यहाँ पनि प्लस v3 अब यहाँ भ्यालु राख्ने बित्तिकै यहाँ x3 v3 यहाँ थपिन्छ यहाँ पनि थपिन्छ v2 नै आउँछ अब अर्को थियो हामीले थ्योरम अर्को च्याप्टरमा के पढ्छौं भने Rn भनेको वेक्टर स्पेस V नै कमा v3 डट डट vm vn अथवा vm सम्म जे भन ल यो पनि v2 डट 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 स्पेन यमवटा भेक्टरको स्पेनिङ सेट कमा डट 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 vm ल vp भन vm v प्लस p m लेखे पनि हुन्छ p लेखे पनि हुन्छ p सम्म पिसवटा भेक्टर छ भने अब के मिलाउनु पर्यो भन्नुलाई इक्वल टु स्प्यान v1 v2 डट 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 vp छ भने तल के मिलाउनु पर्छ डट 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 अब x1 v1 plus x2 v2 plus डट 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 xm vm m सम्म छ भने xm vm p सम्म छ भने xp np xp vp प्लस डट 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 yp vp p सम्म छ भने m सम्म भने अनि यो लहर यहाँ भ्यालु राख्ने प्लस डट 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 xp vp आउँछ यहाँ प्लस डट डट yp vp अनि यहाँ कमन आउँदा के हुन्छ यहाँ ax1 प्लस by1 प्लस plus dot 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 xp plus byp यहाँ डट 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 लास्टमा x ayp xp plus byp यो vp into byp byp linear combination of v1 to vp भयो z1 v1 plus dot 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 zm zp vp so this belongs to h hence h is subspace ल एउटा क्वेशन तिमीले गर मैले देखाइन्छु यहाँ अब यो त अगाडिको देखाए मेरो कपी मैले लेखेकोमा 66 पेज युनिट 2 मा थियो यो है अब म यो सबै पहिला यो एउटा थ्योरी मात्रै यो पढाउँछु अब यस्तो त ओइको ठाउँमा जाउँ अब युनिट 5 को अहिले भर्खर मैले यो भेक्टर स्पेस पढ्यो नि यो सब स्पेस डेफिनेसन लेखियो हैन सर लेखिसके लेख्यो आरएन को एउटा क्वेशन गर्यो अब थ्योरम 1 गर त ल पढाइ ल थ्योरम 1 if v1 v2 v are vector in vector space v भनेको है are in a vector space v भयो are in rn भन्ने पढेको थियो नि v1 v2 in rn and h equal to span v1 v2 vn थियो थिएन यहाँ यहाँ h पनि लेखिन मैले then span v1 v2 vn is subspace of v देखाउ भनेको अब मैले यादमा स्पेन vn भनेको यहाँ पहिला बुझ्यो
यस भनेको यही दिएको यसलाई यस स्प्यान बिहान V2 बिहान फर्मर यु बी इन U इक्वल कति भयो त U बिलोंग्स टु स्प्यानिङ सेट अफ V1 टु Vn भयो यहाँ V1 टु Vn छ भनेपछि कति भयो x1 V1 प्लस x2 V2 प्लस डट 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 xn Vn यस्तै यो V इक्वल टु फेरि y1 V1 प्लस y2 V2 प्लस डट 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 yn Vn भयो therefore AU प्लस BB यहाँ जोड्ने Vn आयो लिनियर कम्बिनेसन अफ Vn टु Vn बिलोंग्स टु S therefore AU बिलोंग्स टु S अगाडिको बुझ्यो भने यो पनि बुझ्यो ल यो पढ्ने हैन र फेरि पर यो त्यसपछि बल्ल क्वेशनहरु पनि यही थियो भने मात्रै क्वेशन के गर्ने हो भन्ने सजिलो हुन्छ ल म गुड बाई आज है एटेन्डेन्स गर्नुपर्छ र कतिजना छ 15 जना छ ओइ 20 थियो गरिसकेछ Bye bye, sir.